मान्य सदस्यहरू प्रतिनिधि सभाको आजको बैठकको कारवाही प्रारम्भ हुन्छ मान्य सदस्यहरू अब शून्य समयको कार्यक्रम समय प्रारम्भ हुन्छ शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि एक मिनटको समय निर्धारण गरिएको छ सर्वप्रथम मान्य सदस्य भीमप्रसाद आचार्य काँकड भिट्टाबाट इनोरुवा हुँदै भन्टाबारीसम्मको को, को लागि भनेर जग्गा अधिकरण गरी रोक्का राखिएको थियो तर आठ नौ वर्ष दस वर्ष बितिसक्यो त्यहाँका जनताले मुआब्जा पाएका छैनन् जसको कारणले गर्दाखेरि उनीहरूका विकास का, का सबै कामहरू रोकिएका छन् उनीहरूले न ब्याङ्कमा जग्गा राखेर कर्जा लिन सकेका छन् न त्यसलाई उपयोगी गर्न सकेका छन् त्यसैले यसपटक अघिल्लो पटक चाहिँ के भने त्यहाँका सबै मान्छेहरू आएर प्रधानमन्त्री लगायतको टिमसित भेटेर ल हुन्छ हामी दिन्छौँ यो आर्थिक वर्षमा भन्नुभएको थियो अहिले अब यथाशीघ्र यो आर्थिक वर्ष आगामी आर्थिक वर्षभित्र ती जनताले त्यहाँको क्षतिपूर्ति पाउन् र त्यो उचित क्षतिपूर्ति पाउनुपर्छ काँक्रा बिटादेखि भन्टाबारीसम्मका जनताहरूले भन्ने म माग गर्न चाहन्छु सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद सदस्य मनबहादुर गुरुङ सामान्य सभामुखज्यू यही जेठ सत्र गते साँझतिर हावाहुरी सय ठुलो वर्ष भएको थियो वर्ष र हाहुरीले काशीको रूपा गाउँपालिकामा चौधवटा घर र दुईवटा मन्दिरमा क्षति पुऱ्याएको छ अब मनसुन पनि सुरु हुन लागेको छ त्यसकारण पीडितहरूलाई तुरुन्तै राहत र बासको व्यवस्था गरिदिनुहुन सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु धन्यवाद मान्य सदस्य महेश कुमार बर्तौला सामान्य सभामुख महोदय मकवानपुरको उत्तरी भेगमा पर्ने चितलाङ मार्खु कुलेखाने सिमन्ज्याङ दामन र बजरबराई क्षेत्र यो असाधारण पर्यटनको एउटा चाहिँ सम्भावना भएको क्षेत्रहरू हो नेपाल सरकारले पर्यटनलाई प्रवर्धन गर्ने नीति पनि अख्तियार गरेको छ यस प्रकारको असाधारण महत्त्व बोकेको पर्यटनको लागि गन्तव्यको रूपमा चिनिएको यी स्थानहरूलाई नेपाल सरकारले देशकै पर्यटन गन्तव्यको रूपमा घोषणा गरी पर्यटन प्रवर्धनसँग सम्बन्धित कार्यक्रम र विकासका आधारभूत प्रक्रियाहरू अगाडि बढाउनका लागि म नेपाल सरकारसँग माग गर्न चाहन्छु त्यसै गरी म यो असाध्यै सुन्दर स्थान पनि हो त्यो सामान्य सभामुख सहित म सबै मान्यजीहरूलाई चितलाङ मार्खुमा त्यहाँको लोकल माछा खाँदै सरोवरको तालमा बोटिङ गर्दै चितलाङको होमस्टेमा आएर आराम गर्नका लागि म आमन्त्रण समेत गर्न चाहन्छु धन्यवाद मान्य सदस्य माधव सापकोटा सामान्य सभामुख महोदय सर्वप्रथम टी ट्वेन्टी विश्वकप क्रिकेटमा सहभागी आज नेदरल्यान्डसँग खेल्दैछ नेपाली पुरुष टिमलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु <laughs> गत वर्ष सामान्य प्रधानमन्त्रीजीको चिन भ्रमणका बेलामा तातो पानी पुग्ने नाका स्तरोन्नति गर्ने सहमति भएको थियो सो स्वसहमति कार्यान्वयनका लागि भनेर हामी जेठ सोह्र गते चिनियाँ महामयम राजदूत छनसोङसहित हामी चि तातो पानी क्षेत्रमा मिटिङ सम्पन्न गरी महत्त्वपूर्ण छलफल सम्पन्न गरिएको छ यो कार्यान्वयनका निमित्त म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउँदछु म निर्वाचित भएपछि सिन्धुपाल्चोक क्षेत्र नम्बर एकमा आफ्नो निर्वाचन क्षेत्रमा विद्यालयमा सांसद सा। संसदमा विद्यार्थी कार्यक्रम सञ्चालन गरिराखेको छु मेरो क्षेत्रबाट संसदीय अभ्यास अवलोकन गर्न आउनुभएका विद्यार्थीहरूलाई हार्दिक स्वागत गर्दछु धन्यवाद लाल सलाम मान्य सदस्य मानवीर राई सम्मान सभामुख महोदय सोलुखुम्बु जिल्लामा एक महिना अगाडि थुलुङ दुधकोसी गाउँपालिका र नेचा सल्यान गाउँपालिकामा चौधौँ घर जली नष्ट भएको छ उहाँहरूको घरवासको व्यवस्थाको लागि सरकारसँग माग गर्न चाहन्छु साथै मनसुन सुरु भएको छ सुरु हुन लागेको छ अब सोलुखुम्बु जिल्ला कफलो माटो भएकोले बाढी पहिरो र हिम पहिरोबाट जोखिम जिल्ला भएकोले त्यसका तयारीका लागि सरकारसँग आग्रह गर्न चाहन्छु धन्यवाद मान्य सदस्य मिना तामाङ सभामुख महोदय काठमाडौँ विश्वविद्यालय भी र धुलखेल अस्पताल प्रवर्धन प्रवर्धनको दायित्वमा रहने गरी सञ्चालन भई नेपालकै नमुना विश्वविद्यालय भी र नमुना सामुदायिक अस्पतालको रूपमा सञ्चालन भई आइरहेकोमा हाल उक्त दुवै संस्था छुट्टिने खबरले काभ्रेली जनताहरू दुखित छौँ उक्त दुवै संस्था छुट्टिँदा अस्पतालले उपलब्ध गराउँदै आएको सामान्य सुविधादेखि उच्च तहको सेवा आम जनताले नपाउने र विश्वविद्यालयले पनि अभ्यासको निम्ति अस्पताल नपाउने अवस्था भएकोले सम्बन्धित कुलपति तथा प्रधानमन्त्री भएको हुँदा सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु हस्त धन्यवाद मेनुका कुमारी पोखरेल यही वैशाख सोह्र गते दाङको राजपुर गाईघाटमा वनमा लागेको डढेलो गाउँ बस्तीमा पुगेर त्याइस घर जलेर पुरै खरानी भएका छन् ती जनताको आवासको निम्ति सरकारले समयमै ध्यान पुर्याउन म ध्यानकर्षण गराउन चाहन्छु त्यसै गरी स्वकुदवारी गुठी लगायतका गुठी पीडितहरूले पटक पटक आन्दोलन गर्दै आइरहेका छन् म देशभरका समग्र गुठीहरूको समस्यालाई सम्बोधन गर्ने गरी एकीकृत रूपमा गुठी आइन ल्याए र दीर्घकालीन समस्या समाधान गर्नका निम्ति सरकारको ध्यानकर्षण गराउन चाहन्छु धन्यवाद मान्य सदस्य मैना कार्की सम्माननीय सभामुख महोदय भेरी करिडोर जाजरकोटदेखि डोल्पा खण्ड अन्तर्गत भेरी नदीमा पुलहरू निर्माण सम्पन्न नहुँदा जाजरकोटदेखि डोल्पाको दुनैसम्म सिधा यातायात सञ्चालन आउन सकेका छैनन् पुल नबनेका कारणले ठाउँ ठाउँमा नागरिकले पिठोमा सामान बोक्ने डोरीको सहायताले सामान ओसार्नु ओसार्नुपर्ने एक्काइसौँ शताब्दीमा दुःखद र अचम्म पनि हो तसर्थ नागरिकहरूलाई सहज यातायातको सुविधा र सेफ सुन्डो जस्तो महत्त्वपूर्णता रहेको डो दो, डोल्पा जिल्लासम्म पुग्ने पर्यटकको आवाज जावज सहज बनाउन भेरी नदीमा छिटोभन्दा छिटो पक्की पुलहरू निर्माण गर्न सडक स्तर उन्नति गर्न र महँगो भाडा तिर्नबाट वञ्चित गर्न किन ढिला सुस्ती भइराखेको छ सम्माननीय सभामुख मार्फत सम्बन्धित मन्त्री र सरकारको स्पष्ट जवाब चाहन्छु धन्यवाद माननीय मङ्गल प्रसाद गुप्ता सम्माननीय सभामुखी महोदय ભારતબાટ આ પર્યટકરો સીમામાં પૂરા ખેરી પટકે શુલ્ક રૂટ તો પરમિટ તેમિટ લઈ તો ઇન્ટ્રસ ગેટમાં નહીં પ્રવેશ ગેટમાં નહીંપર્ તેફિસનું પે તર કૃષ્ણાનગરમાં તેફિસ ખેરી ત્યાં ભાવનાલમટિયા યા બુટવલ રહે છે પાંચસો रुपियाँ एक चार कारमा ट्याक्स दिनलाई दुई हजार रुपियाँ पर्मिट लिनलाई नेपालभित्र पसेर आउनुपर्छ त्यो बाटोमा आउँदाखेरि त्यसमा प्र ट्राफिक प्रहरीको यात्रना भोग्नुपर्ने र त्यहाँ जरिमाना दिनुपर्ने अवस्था रहेछ त्यस कारणले त्यसको चाहिँ रुट पर्मिट दिने व्यवस्था कृष्णनगरमा हुनुपर्ने आवश्यक रहेको हुनाले अनुरोध गर्न खोजेको छु र त्यो पर इस प्रॉब्लम नेता नगर बाटा भारत बाटा आने पर्यटन में अस्सी परसेंट को गिरा मान्य सदस्य रघुजी पंत सभामुख महोदय यस वर्षको मनसुन जेठ एकतिसदेखि असोजको अठारसम्म आउने भविष्यवाणी गरिएको छ र यो मनसुनको अवधिमा अत्यधिक वर्षाका कारण बाढी पहिरो र डुबानबाट चार लाख बाह्र हजार घर परिवारका अठार लाख मानिसहरू प्रभावित हुने एउटा अनुमान गरिएको छ र त्यसमध्ये सबभन्दा धेरै प्रभावित हुने कोशी प्रदेश परेको छ जो अघिल्लो अघिल्लो पालि पनि वर्षा र बाढीबाट निकै पीडित पहिरोबाट निकै पीडित भएको थियो र कम प्रभावित हुनेमा कर्णालीको नाम छ अहिलेसम्मको तर अब यो सबै कुरा यत्रो जनसङ्ख्या प्रभावित हुने भन्ने कुरामा हामीले योजना त बनाएको छौँ भनेर त्यो राष्ट्रिय विपद प्राधिकरणले भनिरहेको छ तर यसबारेमा पूर्व तयारी के छ यो आउने वर्षाको त्यसबाट उत्पन्न हुने बाढी पहिरो डुबान आदिबाट मुलुकलाई बचाउनको लागि राम्रोसँग तयारी अहिलेदेखि गर्नुपऱ्यो र त्यो तयारीको बारेमा प्रदेश सरकार र सम्बन्धित स्थानीय निकायलाई पनि कसरी त्यो योजना र प्रक्रियामा सामेल गर्ने भन्ने कुरामा सरकारले ध्यान दिनु पर्यो यस सम्बन्धमा के कस्तो मान्य सदस्य रणकुमारी बलमपाकी मगर सम्माननीय सभामुखज्यू सरकारी विद्यालयमा पढाइको गुणस्तर भएन भनेर अभिभावकले निजी विद्यालयमा पढाइरहनु बाध्यता छ पढाइरहनु पर्ने बाध्यता छ मेरो जिल्ला सिन्धुलीमा सामुदायिक विद्यालय नौ सय त्रिचालिसवटा छन् जसमा पन्ध्र सय तिन दरबन्दी शिक्षक छन् भने एक हजार चौसठी राहतको शिक्षक छन् आवश्यक दरबन्दी आठ सय पचपन्न खाली छ यो त प्रतिनिधि जिल्ला मात्र हो यो समस्या भनेको आज देशैभरिको हो स्थायी दरबन्दी अनुसार शिक्षक नहुँदा सङ्घीय अनुदान प्रदेश अनुदान भन्दै गाउँपालिका अनुदान मार्फत निजी स्रोतमा शिक्षक राख्नुपर्ने बाध्यता छ स्थायी शिक्षकको दरबन्दी अभावका कारण विद्यालयको पढाइको गुणस्तर खस्किँदै गएकोले आवश्यकता अनुसार दरबन्दी माग गरी शिक्षक सेवा आयोग मार्फत स्थायी शिक्षक प्र पद पूर्ति गर्न म सभामुख मार्फत शिक्षा मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु धन्यवाद माननीय सदस्य रणेन्द्र बराली सम्मानिय सभामुख महोदय आज मैले जुन कुरा गरेर राखि लागिरहेको छु हाम्रो देशका कर्मचारी खास गरेर स्वास्थ्य मन्त्रालय अथवा विभिन्न मन्त्रालयका कर्मचारीहरू कुन नियम कुन विधिअनुसार चल्ने हुन् कुनै काम हुन नसकेर प्रधानमन्त्री समक्ष नै जाहेर गरिसकेपछि प्रधानमन्त्रीले तोक लगाएर प्रधानमन्त्रीको मुख्य सचिवले तोक लगाएर प्रधानमन्त्रीको स्वकीय सचिव रमेश मल्लले लिएर गएको फाइल भूमि व्यवस्था मन्त्रालयमा हराउँछ काम हुँदैन किन काम हुँदैन भन्दाखेरि फेरि तोक लाएर ल्याउनु भन्छन् अब स्वास्थ्य मन्त्रालयमा एउटा सामान्य थर्ड क्लास अफिसरको टेबुल टेबुल एउटा प्रण सभाको सदस्य सदस्य हिँड्नुपर्छ पनि काम हुँदैन काम के भयो भन्दाखेरि फाइल हरायो भन्छन् फेरि त्यहाँ निवेदन ल्याउनुहोस् भन्छन् यो देशको कर्मचारीले के गर्न खोजेको को, कर्मचारी को, को कर्मचारी, हो कर्मचारी कसबाट परिचात हुने हो केले परिचात हुने हो यस विषयमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु धन्यवाद मान्य सदस्य राजेन्द्र कुमार केसी सभामुख महोदय देशको गोप्य सूचना विदेशमा बेच्ने सांसद यही सांसदमा छ भनेर केही दिन अगाडि उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीले भन्नुभयो त्यो पनि सभामुखजीलाई नै साँची राखेर भन्नुभयो र यो अत्यन्त गम्भीर कुरा हो सभामुख महोदय यो केवल आन्तरिक मामलासँग सम्बन्धित छैन यही सांसदमा गोप्य सूचना बेच्ने सांसद छ भनेर मुलुकको गृहमन्त्रीले भन्ने कुरा छ यो अत्यन्त गम्भीर कुरा हो र नेपाली जनता हेर्न चाहन्छन् यो सांसदमा को रहेछ त्यो गोप्य सूचना विदेशमा बस्ने यसको जानकारी चाहियो र कहिले कहाँ कसरी कति मूल्यमा देशको गोप्य सूचना बेचियो सभामुखलाई सहमुख म अनुरोध गर्न चाहन्छु कि सभामुखजीलाई नै साँची राखेर मान्य गृहमन्त्रीजीले भन्नुभएको नै सभामुखलाई नै साँची राखेर गृहमन्त्रीको स्पष्ट धारणा चाहियो अन्यथा यो मामला त्यसै निम्नेवाला छैन सभामुखजी त्यसकारण रुलिङ हुनु पर्यो मेरो माग यही छ मान्य सदस्य रामनाथ अधिकारी सामान्य सभामुख महोदय नाडुङ्गा नौबिसे मलेखु मुलिङ सडकको काम समयमा नभएका कारण धुलो र हिलोले सडक वरपरका बासिन्दाहरूको दैनिक जीवन कष्टकर छ बाली नालीमा ठुलै क्षति पुगेको छ बजारको कारोबार प्रभावित भएको छ राजधानीमा भित्रिने आवाजातको मुख्य नाका राजमार्गको दुरावस्थाका कारण सवारी दुर्घटनामा समेत वृद्धि भएको छ त्यसै गरी दैनिकको जामले यात्रा अत्यन्त कष्टकर भएकोले आउँदो मनसुनलाई ध्यानमा राख्दै विशेष व्यवस्था हुन सम्माननीय सभामुख मार्फत म सरकारलाई ध्यानकर्षण होस् भन्ने निवेदन गर्दै साथै ठेकेदारबाट समयमा काम नभएका कारण धेरै सडकहरू अलपत्र हुँदा ग्रामीण जनजीवन अत्यन्तै कष्टकर बनेको छ धन्यवाद माननीय सदस्य राजेन्द्र बजगाई सभामुख महोदय जुन थर्डमा न्युयोर्क टाइम्सले लोटा हिल्सा भन्ने माउन्टेनियर फिनिस माउन्टेनियरको बारेमा निर्मल पूर्जा निम्स दाईले सेक्सुअल हेरेसमेन्ट गर्यो भनेर छापिएको थियो यो समाचार नेपालको लागि असाध्यै नराम्रो समाचार हो उनी कहिले डोरी टाग्ने शेर्पाहरूलाई डोरी काट्यो भनेर नेपालको बदनाम गरिरहन्छन् कहिले नेपाली नागरिकतामा हिमाल चढिरहन्छन् पछि आफ्नो नागरिकता सरेन्डर गर्छन् यस्ता व्यक्तिलाई नेपाल सरकारले अथवा पर्यटन मन्त्रालयले नेपाल आउन बन्देज गर्नु पर्यो धन्यवाद माननीय राम शङ्कर यादव सामान्य सभामुखज्यू तराईमा अहिले खानेपानीको तत्कालै व्यवस्था मिलाउनु पर्ने अवस्था छ त्यस्तै नदी नाला हरूलाई नियन्त्रण गरी गाउँ बस्ती सडक जग्गा जमिन कटानलाई रोकी सिँचाइको व्यवस्था मिलाउनु पर् पर्यो र समयमा नै बिउ मल उपलब्ध गराउनु पर्यो सिराहा क्षेत्र नम्बर एकमा पर्ने बलान खुट्टी सरे झिरझिरे जीर र मिरमिरे नदीहरूलाई नियन्त्रण गरी गाउँ बस्ती बचाई सिँचाइको व्यवस्था मिलाउन हुन सामान्य सभामुख मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्छु धन्यवाद माननीय सदस्य रामहरि खतिवडा सभामुख महोदय मध्य पहाडी राजमार्गको गुर्मीमा निर्माणाधीन पुल वर्षौँदेखि अलपत्र परेको छ छिटो त्यो पुल निर्माण गर्ने काम सरकारले गरोस् ओखलडुङ्गा सोरु र खोटाङको चतरा घुर्मी सडकलाई यथे रकम विनियोजन गरी आफ्नो प्रदेशमा जाने बाटो ती जनतालाई आफ्नो प्रदेशको राजधानी जाने बाटोलाई चतरा घुर्मी सडकलाई स्थानान्त गरी यथेष्ट रकमको व्यवस्था होस् ओखलडुङ्गाको माने र मोलुङमा अस्पताल निर्माणका लागि दुई हजार चौहत्तर सालमै रकम विनियोजन गरियो भनेर शिलान्यास गरियो आजसम्म रकम विनियोजित नभएर स्वास्थ्य केन्द्रहरू र हस्पिटल बन्न सकेका छैनन् त्यसका लागि यथेष्ट रकम व्यवस्था होस् ओखलडुङ्गाको टोक्सेलमा एक सय छैसठी रोपनी जग्गा प्रादेशिक हस्पिटल निर्माण गर्न भनेर सरकारले अधिकरण गर्यो आजसम्म हस्पिटल निर्माण भएको छैन त्यहाँ तुरुन्त हस्पिटल निर्माण गर्ने व्यवस्था होस् ओखलडुङ्गाको पहिरे पुल अहिलेसम्म अलपत्र परेर बसेको छ त्यसको व्यवस्था होस। होस् मान्य सदस्य रुक्मिणी राणा बराइली सम्माननीय सभामुख महोदय जलवायु परिवर्तनसँगै प्राकृतिक प्रकोप मानव जीवनमा चुनौतीको रूपमा स्थापित हुँदैछ सुक्खा मौसमसँगै डढेलो र आगलागीबाट सयौँको सङ्ख्यामा ज्यान गुमा गुमाउनु पर्ने अरबौंको धनमाल नष्ट भएको छ काभ्रे जिल्लामा मात्र दुई हजार असी एकासी श्रावणदेखि हालसम्म दुई सय पन्ध्रवटा घटना घटेका छन् तिन सय सत्र परिवार पीडित दुई अर्ब तेइस करोड अठसा अठासी लाख बराबरको आर्थिक क्षति भएको छ आगलागीको विकराल समस्याबाट उम्कन नपाउँदै मनसुनको सुरुवात सँगै जताततै खनेर अलपत्र पारेको सडक दुर्घटना बारी पहिरोबाट हुने मानवीय क्षति विपद विपद व्यवस्थापनको पूर्व अनुमान अनुसार यस वर्ष अठार लाखभन्दा माथि प्रभावित लाई व्यवस्थापन गर्न पर्ने देखिन्छ यसप्रति सरकारको पूर्व तयारी के छ म सरकारलाई प्रश्न गर्न चाहन्छु धन्यवाद सदस्य रूपा बिक सम्माननीय सभामुख महोदय हाम्रो कृषि पेसा र किसानहरू देशको आर्थिक आधार हुन् नेपालको तराई क्षेत्र अन्न भण्डार भनेर चिनिन्छ तराईको खाद्यान्नले देश चलेको छ अहिले खेती लगाउने सिजन सुरु भइसक्यो किसानको हातमा मल छैन सिँचाइ छैन उन्नत जातको बिउ छैन र कृषि प्राविधिक पनि छैन सिँचाइको व्यवस्था नभएकैले किसानहरू बिउ भिजाएर भी रा भाँडोमा राखेका छन् सरकार मौन छ किसान सरकार मौन छ किसानहरू आफ्नो क्षेत्रको माननीयहरूले केन्द्रबाट के ल्याउनुहुन्छ भनेर चिहाइरहेका छन् यो सांसदहरू यहाँ बोल्छौँ राज्यले सुन्दैन राज्य कहाँ छ सभामुखमा महोदय जसरी किसानले मेहनत गरी उत्पादन गरेको खाद्य वस्तुले उचित मूल्य नपाएर सडकमै फ्याँक्नु पर्ने अवस्था आए झैँ अहिले किसानले भाडोमा भिजाएर राखेको बिउ फेरि त्यहीँ भाडोमा रोप्ने हो कि संसद भवन बाहिर बाटोमा फ्याँक्ने परिस्थिति बनेको छ तसर्थ यो परिस्थिति रोक्नका लागि म मा सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्दछु धन्यवाद सम्माननीय सभामुख महोदय कैलाली जिल्लाको टिकापुर नगरपालिका स्थित टिकापुर बहुमुखी क्याम्पस र वीरेन्द्र विद्या मन्दिरको जमिनमा कमैया विगत चौबिस वर्षदेखि र कर्मश सुकुमवासीहरू करिब पैँतालिस सय घरदुरी बसोबास गर्दै आएका छन् उनीहरूको व्यवस्थापनबारे मैले विगतमा पनि सरकारको ध्यान आकर्षण गराएको थिएँ समाधान भएन मुक्त कमैया र सुकुम्बासीको प्रतिनिधिहरू अहिले काठमाडौँमा डेलिगेसन आइपुगेका छन् यो समस्यालाई हल गर्नको निम्ति सरकारले नजरअन्दाज नगरोस् भन्दै सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउँछु धन्यवाद मान्य सदस्य रोशन कार्की सभामुख महोदय सरकारको कर्तव्य आफ्नो जनताहरूलाई स्वच्छ खानेपानी खुवाउने हो र नागरिकहरूको अधिकार हो स्वच्छ खानेपानी खान पाउने तर यहाँ नजिकै ललितपुरको वडा नम्बर पन्ध्र खुमटार हाइटमा एउटै एरियामा पनि केही मान्छेहरूको घरमा पानी आउँछ केही व्यक्तिहरूको घरमा पानी आउँदैन मैले यो कुरा मन्त्रीज्यूलाई बारम्बार भने मन्त्रीज्यूले होइन त्यहाँ त पानी आइराखेको छ भन्नुभयो मलाई के लाग्छ भने मन्त्रीज्यूले यसो त्यहाँ वडा अध्यक्षलाई केही मान्छेहरूलाई जमा गर्नु लगाएर आफ्नो पार्टीको का कार्यकर्ताले जम्मा गर्नु लगाएर सोध्नुभयो होला तर उहाँलाई म अनुरोध गर्दछु उहाँ आउनुहोस् कुन कुन ठाउँमा पानी आउँदैन भनेर म देखाइदिनु चाहन्छु त्यस कारण मेरो हार्दिक का अनुरोध छ मन्त्रीज्यूलाई कि त्यो खानेपानी चाहिँ वितरणमा चाहिँ व्यवस्थापन राम्रो होस् कतै आउने कतै नआउने कुराहरू चाहिँ यो चाहिँ न्यायोचित हुँदैन र हुन त यो सरकारले न्यायको कामै के गरेको छ र तैपनि म उहाँलाई अनुरोध गर्दछु चु। एकचोटि न्याय गर्नुहोस् खानेपानी सबैलाई वितरण गर्ने व्यवस्था गर्नुहोस् धन्यवाद माननीय सदस्य लालप्रसाद सामा लिम्बू सम्माननीय सभामुख महोदय पूर्व पश्चिम रेलमार्ग निर्माणको लागि काँकड भिटा खण्डको एक सौ छ किलोमिटरको लागि सात सौ पचास बिगा जमिन रोक्का भएको चार वर्ष पुरा भएर पाँचौँ वर्ष लाग्दैछ विगत वर्षहरूमा प्रत्येक वर्ष दुईदेखि तिन अरबका दरले मुआवजाको लागि करिब दस अरब बजेट विनियोजन भएको थियो तर वितरण नभई सो रकम फ्रिज भएर गयो भौतिक पूर्वाधार मन्त्रालय र जिल्ला प्रशासन कार्यालयहरूको व्यवस्थाको कारण रा रेलमार्गको लागि रोक्का भएको जग्गा मुआवजा वितरण नगरी वितरण हुन सकेन अहिले झापा र मोरङ जिल्ला प्रशासन कार्यालयमा एक अरब रकम जम्मा छ सभामुख महोदय सो एक अरब रकम साथै आवश्यक बजेट थप गरी रेलमार्गमा रेलमार्गमा पर्ने जग्गा जग्गापरि रोक्का भएका परिवारलाई तुरुन्त मुआब्जा वितरणको लागि व्यवस्था मिलाउन सरकारको म ध्यानकर्षण गर्न चाहन्छु जोरदार माग गर्छु धन्यवाद माननीय सदस्य मनिष झा सामान्य सभामुख महोदय अमेरिकन फिलोसफर सिडनी जे हेरिसले यो डिलिङ विथ डेलीमा भन्ने किताबमा भनेको छ कि हामी उग्र राष्ट्रवादले भन्दा पनि कठोर देशप्रेमले देश बनाउँछ भनेर उग्र राष्ट्रवादमा जे छ सबै ठिक छ भनेर भन्छ कठोर देशप्रेममा चाहिँ जे गलत छ त्यसलाई सुधार्नुपर्छ भनेर भन्छ अहिले कर्मचारीको उत्साहमा देश खोज्न जाँदाखेरि भेटिँदैन निजी क्षेत्रको लगानीमा देश भेटिँदैन सबै ठाउँमा हेर्न जाँदै गर्दा बजारमा हेर्न जाँदा देश भेटिन गाह्रो छ सदनमा त झनै गाह्रो छ किनकि यहाँ सबैले सबैलाई सिद्ध्याउने प्रयासमा छन् तर आज विश्वकप खेल्दै गरेको राष्ट्रिय टोली त्यहाँ देश भेटिन्छ सायद त्यहाँ देशको लागि फर्किएको खेल्नको लागि फर्किएको सोमपाल कामीलाई देशले स्वागत गर्छ र टोलीले खेल्न दिन्छ यो घुम्दै आयो र टोलीमा पर्यो भनेर खिचिड्युरी पनि गर्दैन अरू सबै त्यहाँ हेर्नुहोस् यादव झा शाह पौडेल सबै साथमा मिलेर रा, खेलिरहेको छ त्यसैले हामीले आज देश खोज्ने हो भने क्रिकेट टोलीमा पाउँछ टोलीलाई शुभकामना दिँदै सबैजनालाई मान्य सदस्यहरू शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ मान्य सदस्यहरू विशेष समयमा बोल्नको लागि दलीय आधारमा मान्य सदस्यहरूको नाम प्राप्त हुन आएको छ म उहाँहरूलाई बोल्न समय दिन्छु सर्वप्रथम मान्य सदस्य श्री सञ्जय कुमार गौतम समय सात मिनट so, सम्मान्य सभामुख महोदय हामीले चाहेर वा नचाहेर हामीले जानेर वा नजानेर देशले लिनु पर्ने सही बाटो लिन सकिरहेको छैन सभामुख महोदय हामीले देशलाई सही दिशा दिन सकिरहेका छैनौँ अस्थिरता र अराजकताको बाटोमा बढ्दै गएको छ देश भ्रष्टाचार र दण्डहीनता मौलाउँदै गएको छ गणतन्त्र आएको पनि सोह्र वर्ष पुगिसक्यो हामीले संविधान निर्माण गरेको पनि आठ वर्ष भएछ सभामुख महोदय नेपाली जनताले हाम्रो हरेक रूपलाई देखेका छन् हाम्रो हरेक कामलाई हेरेका छन् नेपाली जनताले हामीसँग धेरै ठुलो आशा र भरोसा गरेका थिए तर निराश भएका छन् एमाले माओवादीको महागठबन्धन पनि देखे सामान्य सभामुख हुँदै नेपाली जनताले सरकार पनि देखे काङ्ग्रेस माओवादी र अन्य दलको गठबन्धनमा बनेको सरकार र चुनाव पनि देखे अहिले फेरि नयाँ गठबन्धनले राज्य सञ्चालन हुँदैछ त्यो पनि देखेका छन् तर जनता निराश छन् सहमुख हुँदै कतै पनि आशा र भरोसा पैदा भइरहेको छैन यही मती र यही गतिबाट हामी हिँड्यौँ भने कहीँ पुग्नेवाला छैनौँ हामीलाई आत्मरतिमा रमाउने छुट छ स्वभाम मध्ये हामी आत्मरतिमा रमाउन सक्छौँ कोही प्रधानमन्त्री भयौँ कोही मन्त्री भयौँ सांसद भयौँ हामीलाई त्यो छुट छ हामी स्वतन्त्र छौँ हामी सार्वभौम छौँ एकैचोटि यथार्थको धरातलमा उभिएर विचार गरौँ त स्वभावको स्वभाुखमध्ये स्थानीय सरकारहरू कसरी चलिरहेका छन् आज आज प्रत्येक सरकारहरूको हालत के छ के सङ्घीय सरकार सामान्य प्रधानमन्त्रीज्यूले भने जस्तै आशा र भरोसा पैदा गर्न सफल छ त बजेट पनि आयो सामान्य सभामुख महोदय चालु खर्च चा। राज्यको स्रोतले ठ्याक्नै नसक्ने छ ऋण चा। गरेर चालु खर्च चलाउनु पर्ने स्थिति छ विकास खर्चको त कुरै नगरौँ सबै ठिक छ सबै राम्रो छ सब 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 सरकार सुशासनको प्रत्यावधि दिन सफल छ चा, भ्रष्टाचार नियन्त्रण छ भने मलाई कुनै आपत्ति छैन एउटा जननिर्वाचित सांसदको हैसियतले जनप्रतिनिधिको हैसियतले म आफ्नो दृष्टि त उसलाई स्वीकार गर्न तयार छु तर होइन भने स्वाभाविक महोदय के यो देशले अब यो स्थिति चुपचाप सहन सक्छ यही रूपको सङ्घीयता यही रूपको निर्वाचन प्रणाली यही रूपको सरकार यही रूपको शासन व्यवस्था अब सम्भव छ स्वाभाविक महोदय मलाई लाग्दैन मलाई लाग्दैन स्वाभाविक महोदय हामी अनावश्यक समय खेर फाल्दैछौँ दे देश बर्बाद पार्दैछौँ जुन राज्यमा शासकहरू भ्रष्ट हुन्छन् स्वाभाविक महोदय जुन राष्ट्रमा शासकहरू बेविचारी हुन्छन् जुन राष्ट्रमा शासन गर्नेसँग देश मात्रको पनि नैतिक आचरण हुँदैन त्यो राज्यका कर्मचारी त्यो देशका कर्मचारी कस्ता हुन्छन् सभामुख हुँदै दे। त्यो देशको न्यायपालिका कस्तो हुन्छ सभामुख हुँदै के आशा गर्ने के भरोसा गर्ने म निराश भएको छु म त्यसैले यो अभिव्यक्तिहरू आज दिँदैछु अब हामीसँग एउटा झिनो आशा बाँकी छ सभामुख हुँदै झिनो आशा बाँकी छ देशको माया गरौँ दलगत आग्रह र पूर्वाग्रहलाई छोडेर संविधान संशोधनका लागि राष्ट्रिय सरकार निर्माण गरौँ यही संविधान यही संसदभित्रबाट राष्ट्रिय सरकार निर्माण गर्न हामी सक्छौँ एउटा बडो डेमोक्रेटिक एलायन्सेसको कल्पना गरौँ सभामुखसँग सम्मान्य सभामुख महोदय र यो संविधानलाई संशोधन गरौँ यो मुलुकमा सुशासनको प्रत्याभूति दिउँ जनतामा आशा र भरोसा पैदा गर्ने एउटा बाटो खोजौँ अनि मात्र हामीले अगाडि बढ्न सक्छौँ बरु हामी अरू इलेक्सनको कल्पना गर्न सक्छौँ अब यो मुलुकले स्थिर बाटो लिन सक्यो राजनीतिक दलहरूले आग्रहपूर्वक जुवाको लडाइँभन्दा आग्रहपूर्वक अलिक पर गरेर नेपाली जनताले मौका दिएका थिए महागठबन्धन एमाले र माओवादीको हुँदाखेरि पनि दुई तिहाई बहुमतको सरकार थियो एउटा मौका दिएका थिए यो संविधानलाई एउटा समयानुकूल सापेक्ष ढङ्गले अगाडि बढाउने मौका दिएका थिए होइन भने हामीले समयमै संविधान संशोधन गरेनौँ राजनीतिक स्थिरता दिन सकेनौँ सुशासनको प्रत्याभूति दिन सकेनौँ भ्रष्टाचार नियन्त्रण गर्न सकेनौँ भने ठुलो दुर्घटनाबाट हामी कसैले पनि यो मुलुकलाई जोगाउन सभामुख सक्दैनौँ स्वभाुख महोदय हामी यो सांसदमा मुख दर्शक भएर मात्रै बस्नुपर्ने परिस्थिति आउन सक्छ साथसाथै स्वभाम महोदय अब म अलिकति अहिले तराईमा आएको अपार गर्मी छ पैँतालिस डिग्री सेल्सियसमा तराईका जनता छटपटाइरहेका छन् जनतालाई साह्रै क्रस कष्ट छ यति बेला लोड सेडिङ व्यापक रूपले भएको छ सरकार उदासीन छ त्यो लोड सेडिङ रोक्नेतिर न नेपाल विद्युत प्राधिकरणलाई कुनै निर्देशन दिन्छ न त्यतापट्टि कुनै काम भएको छ सँगसँगै मनसुन आइसकेको छ अब हुँदै धेरै टाढा छैन दस बाह्र दिनमा मनसुन नेपालमा भित्रन्छ वातावरणविदहरू अठार लाख हाम्रो जनता त्यो मनसुनको चपेटमा पर्छन् र प्रभावित हुन्छन् बाढी र पहिरोबाट पनि प्रक्षेपण गरेका छन् सरकार कुनै पनि पूर्व तयारी गरेको हामीले आभास पाएका छैनौँ संस्थाहरू छन् गृह मन्त्रालय सिंह छ तर अल्झेको छ कहाँ कहाँ अल्झेको छ केमा अल्झेको छ केमा रमाएको छ केमा भुलेको छ मैले अघि नै भने आत्मरतिमा रमाएको छ सम्पूर्ण सत्ता यसले यो मुलुकलाई निकास दिन सक्दैन त्यही कारण जनताले अहिले साह्रै ठुलो निराशा एकातिर गर्मी एकातिर अब हुनसक्ने सम्भावित खतरा बाढी र पहिरोबाट जोखिमबाट मनसुरबाट आउन सक्ने खतराबाट जनता आक्रान्त हुने सम्भावना छ स्वभाुख हुँदै त्यतापट्टि राज्यको ध्यान जाओस् भर्खरै यत्रो ठुलो घुरी आयो यति धेरै घरहरू नष्ट भए धेरै घरका छानाहरू उठे तिनका क्षतिपूर्तिको त कुरै छोड्थ्यो गत वर्ष बहत्तर सालदेखिको बाढी पीडितहरूले अहिलेसम्म पनि राहत पाएका छैन स्वभाुख हुँदै भूकम्प पीडित छ र बाढी पीडितहरूले राहत पाउने निर्णय नेपाल सरकारले गर्यो यो संसदमा हामीले बारम्बार कुरा उठाऊ बारम्बार कुरा गऱ्यौँ तर पनि जनता निराश छन् तराईका जनताहरू बाढी पीडितको सफेदमा छन् उनीहरूले कतै पनि राहत पाएका छैनन् अझ मेरो जिल्लाको कुरा गर्ने हो त सभामुखमध्ये बाहन्न प्रतिशत जङ्गलमा राष्ट्रिय निकुञ्ज छ जनावरहरूले पनि पानी खान पाएका छैनन् कडाली नदीमा पानीको स्तर एकदमै तल गएको छ यति तल गएको छ कि त्यहाँ पानी छैन बाघहरू हात्तीहरू गैँडाहरू सबै जङ्गलबाट बाहिर निस्किन्छन् मानव बस्तीमा आउँछन् पानी खोज्नलाई र त्यहाँ पनि दुर्घटनाहरू भइरहेको छ गत हप्ता पनि बर्दियामा एकजना महिलाले ज्यान गुमाउनु पर्यो बारम्बार हामी कुरा उठाएका छौँ बारम्बार कुरा राखेका छौँ तर राज्य उदासीन छ सभामुखमध्ये सत्ताको यो जोड घटाउ यो गणितीय या अङ्कगणित यसलाई मिलाउने र उसलाई मिलाउने यसलाई र उसलाई जोड्ने यो क्रमले कहिलेसम्म चल्छ सभामुख हुँदै त्यही भएर मैले भनेको अब हामीसँग धेरै ठुला विकल्पहरू बाँकी छैनन् यो संविधानको स्थिरताका लागि यो मुलुकको समृद्धिका लागि अब हामीले नेपाल निर्माण गर्नका लागि बोर्डर डेमोक्रेटिक एलायन्सेसको बाटोबाट हामी गयौँ र एकपल्ट हामीले सोच्यौँ पुनर्विचार गऱ्यौँ जसरी संविधान बनाउँदाखेरि हामीले विचार गरेका थियौँ एउटा राम्रो बाटो हुनसक्छ अब संविधानमा भएका कमी कमजोरीलाई विश्लेषण गर्ने केलाउने र त्यसलाई संशोधन गर्ने उचित समय आएको छ उचित अवसर आएको छ यो समयलाई यो सदनले प्रयोग गरोस् त्यही चाहन्छु नेताहरूमा सद्बुद्धि आओस् सभामुख महोदय धन्यवाद मान्य सदस्य योगेश कुमार भट्टराई समय सत्र मिनट सामान्य सभामुख महोदय आज केही विषयमा हाम्रो पार्टीको तर्फबाट केही कुरालाई स्पष्ट गर्नुपर्ने भएको हुनाले यो समय हामीले माग्यौँ र सामान्य सभामुख महोदयले यो समय उपलब्ध गराउनुभयो त्यसको निम्ति म धन्यवाद भन्न चाहन्छु सभामुख महोदय यो सार्वभौम संसदमा हामीले नेपाली जनताले भोगिरहेका तमाम समस्याको बारेमा छलफल गर्न चाहेका थियौँ चाहे त्यो डरेलुको कारणले होस् बाढी प्रयोगको कारणले होस् प्राकृतिक विपत्तिहरूले होस् अथवा विदेशमा दुःख पाएका नेपालीहरूको विषय होस् तराईका जनताले पिउने पानी नपाएर काठमाडौँसम्म नारा जुलुस गर्दै आउनुपर्ने विषय होस् रसियन सेनामा भर्ती भएका नेपालीहरू युक्रेन युद्धमा मृत्यु भएका हत्या भएका नेपालीहरूको विषयमा होस् विपिन जोशीको विषयमा होस् तमाम विषयमा हामी यो संसदमा छलफल गर्न चाहन्थ्यौँ र नेपाल सरकारलाई र सम्बन्धित मन्त्रीहरूलाई प्रधानमन्त्रीजीलाई हामी सोध्न चाहन्थ्यौँ तर दुर्भाग्यवश यो संसदको एउटा महत्त्वपूर्ण दल नेपाली काङ्ग्रेसले लामो समयदेखि संसद अवरुद्ध गरेको कारणले ती तमाम विषयमा समयमै हामीले छलफल गर्न पाएनौँ यसप्रति हामीलाई दुःख लागेको छ हामीले भन्दै आएका थियौँ सभामुख महोदय नेपालमा लाखौँ लाख सहकारी पीडितहरू आज न्याय माग्दै हिँडेका छन् हजारौँ सहकारीबाट ठुलो मात्रामा बचतको अपचलन भएको छ त्यसमा उचित ढङ्गले सरकारले छानबिन गरोस् भन्ने कुरा हामीले पटक पटक हाम्रो पार्टीको तर्फबाट पनि उठाउँदै आएका थियौँ पछिल्लो कालमा नेपाली कङ्ग्रेसको तर्फबाट यो विषय उठ्यो स्वागतयोग्य विषय नै थियो तर ने त्यसमा नेपाली काङ्ग्रेसले जुन तरिका अपनायो जुन रवैया अपनायो त्यो एउटा नेपालको सबैभन्दा ठुलो राजनीतिक दलको हिसाबले त्यति सुहाउने कुरा थिएन हामीले भन्दै आएका थियौँ कि आज यो संसदीय समिति जुन ढङ्गले बन्यो यो संसदीय समितिको कार्यदेश जसरी हामीले निश्चित गऱ्यौँ त्यो त संसदीय समिति बन्नुभन्दा एक हप्ता अगाडि नै सत्तापक्षको तर्फबाट सत्तापक्षको राजनीतिक प्रतिनिधिहरूको तर्फबाट अगाडि सारेको प्रस्ताव हो एक हप्ता पनि उहाँहरूले संसद अवरुद्ध गरेर बस्नुभयो अन्तिममा एउटा समिति बनेको छ र त्यो समिति बन्ने क्रममा यो संसदमा नेपाली कङ्ग्रेसको तर्फबाट जुन खालका गतिविधिहरू भए जुन खालको एउटा उत्ताउलो परिस्थिति सृजना भयो जुन खालको एउटा उत्तेजनाको अवस्था सृजना गर्ने काम भयो हामीलाई अचम्म लागेको छ नेपाली कङ्ग्रेस जस्तो पार्टीले अघिल्लो दिन बेलुका रातिसम्म एकदमै देउता जस्तो भगवान् जस्तो प्रस्ताव गर्ने व्यक्ति भोलिपल्ट आठ बजे कसरी अपराधी हुनु पुगेको होला हामी नेपाली कङ्ग्रेसको यो आ, सोच यो विचारप्रति हामीलाई दया लागेर आएको छ संसद यस्तै कुरामा हामीले अलमलमा बितायौँ केही समय तर केही छैन अब समिति बनेको छ यो समितिले के गर्छ यो संसदले प्रष्टसँगले आफ्नो कार्यदेश दिएको छ र समितिले आफ्नो कार्यविधि आफै बनाउँछ यो कसैले घोषणा गरेर कसैले दबाबमा यो समितिले अन्य अन्यथा कुनै काम गर्छ भन्ने मलाई लाग्दैन र जसरी यो समिति बनेको छ यसले सहकारी पीडितहरूको सन्दर्भमा र सहकारीका तमाम नीतिगत समस्याको सन्दर्भमा एउटा स्पष्ट धारणा ल्याउँछ भन्ने कुरामा हाम्रो पार्टीको तर्फबाट म विश्वस्त हुन चाहन्छु र यहाँहरूको बिचमा त्यो राख्न चाहन्छु पछिल्ला केही दिनहरूमा केही विषयहरू गम्भीरताका साथ संसदमा उठिएको छ नेपाली कङ्ग्रेसकै तर्फबाट उठाइएको छ म उहाँहरूलाई भन्न चाहन्छु नेपाली कङ्ग्रेसलाई यो गाउँतिर एउटा उखान छ कहाँ खाने बिहा ब्या, बिहा चाहिँ अर्कोको गालामा दिने नेपाली कङ्ग्रेसले यस्तै गरिरहेको छ अनि नेपाली कङ्ग्रेसको अनुहारमा कालो पोतिएको होला ऐना पुछेर हुँदैन ऐना पुस्ने मात्रै होइन पछिल्लो कालमा त नेपाली कङ्ग्रेसका साथीहरूले ऐना फुटाउन त्यो नै जानुभएको हो कि जस्तो मलाई लाग्दछ सभामुख महोदय ऐना एक ठाउँको फुट्ला तर तलै पछि ऐना छन् पसलै पछि ऐना छन् त्यसैले सबै ऐना फुटाउन सकिँदैन म यो कुरा पनि यहाँ राख्न चाहन्छु सभामुख महोदय जहाँसम्म केही काण्डहरूको विषयमा पछिल्लो दिनमा कुराकानी उठेको छ म भन्न चाहन्छु यो संसदमा जलायुको पशुपतिनाथको जलावाईको विषयमा खुवा उठ्यो हाम्रै पार्टीप्रति हाम्रो पार्टी, पार्टी अध्यक्ष प्रति नै लक्षित गरेर पनि खुवा उठ्यो त्यसलाई हामीले अन्यथा मानेनौँ छानबिन होस् भन्यौँ अन्तिममा त्यहीँ त्यहीँ फिस केही पनि थिएन आज गेवी बन्धुको खुवा उठाइएको छ त्यसमा हामीलाई केही पनि आपत्ति छैन यही संसद हो जहाँबाट त्यस सम्बन्धमा कानुन बनाउनको निम्ति सम्मानित सर्वोच्च अदालतको आदेश बमोजिम यो संसदले कानुन बनायो त्यो हामी सबैलाई थाहा छ त्यो कानुन बनाउँदा कुनै पनि राजनीतिक दलको त्यसमा विमति थिएन र नेपाली कङ्ग्रेसको पनि त्यसमा कुनै संशोधन प्रस्ताव थिएन हामी सबैले मिलेर त्यो कानुन बनाएका हौँ त्यो कानुन कार्यान्वयन गर्ने क्रममा के कमी कमजोरी भए अदालतले केही कुराहरू औँल्याएको छ त्यस कुराको हामी सम्मान गर्छौँ तर अहिले त्यो विषयलाई उठाएर हाम्रो पार्टीमाथि हाम्रो अध्यक्षमाथि जसरी नियोजित ढङ्गले हस्तक्षेप गर्ने प्रचार गर्ने आरोप लगाउने खालका जुन खालका षड्यन्त्र भएका छन् म यो सम्मानित सदन समक्ष भन्न चाहन्छु हामी छयालिस सालपछि अथवा छयालिस साल, साल अगाडि कुन कुन बेलाको छानबिन गर्नुपर्ने हो नेकपा एमाले प्रत्येक छानबिनको निम्ति तयार छ भन्ने कुरा म सभामुख मार्फत राख्न चाहन्छु एनसिएलको गर्ने हो कि अनि टेरामेक्सको गर्ने हो कि बाँसबारी जग्गाको गर्ने हो कि कोलपुर जग्गाको गर्ने हो कि अनि बाल मन्दिरको जग्गाको गर्ने हो कि अनि त्यसपछि बालवाटाको जग्गाको गर्ने हो कि कहाँ कहाँको गर्ने हो प्रत्येक कुराको छानबिनमा नेकपा एमाले उभिन तयार छ म सगौरव यो सम्मानित सदनमा भन्न चाहन्छु सभामुख महोदय नेकपा एमाले नै ने त्यो पार्टी हो जसले आज अदालतमा भ्रष्टाचारीको आरोप लगाएर बयान दिन जानु परेको छैन र अख्तियारमा बयान दिन जानु परेको छैन र पार्टीको केन्द्रीय समितिमा दायाँ पनि बायाँ पनि दाग लागेका मान्छेलाई राखेर रा, बैठक गर्नुपर्ने त्यो बाध्यता नेकपा एमालेसँग कम्तीमा पनि छैन म यो कुरा स्पष्ट गर्न चाहन्छु सभामुख महोदय अनि नेकपा एमाले जनताको बौद्धले जनवादमा विश्वास गर्छ हामी मार्क्सवादी पनि हौँ साथसाथै नेपालको माटोमा हामी बुद्धवादी पनि हौ सभामुख महोदय हामी कसैमाथि अन्यथा व्यवहार गर्न चाहँदैनौँ हामी कसैमाथि हात उठाउन चाहँदैनौँ हाम्रो पार्टी कसै माथि पनि गलत ढङ्गले टिप्पणी गर्न चाहँदैन त्यसमा पनि जिउँदै मानिसलाई इट्टाको भट्टीमा पोल्ने त्योसम्मको हरकत त नेकपा एमाले आज होइन दुई सय वर्ष पछाडि पनि गर्दैन सभामुख महोदय ती सबै कुरामा हामी खर उत्र आएका छौँ सभामुख महोदय त्यस कारणले यी तमाम विषयहरू जसरी उठेका छन् म यहाँलाई भन्न चाहन्छु कुनै पनि अपराधमा कोही पनि चार तारे झन्डा ओढोस् मस्या हतौडाको झन्डा ओडोस् घन्टी बजाओस् हलो बोकोस् त्यो कसैलाई पनि छुट छैन र त्यो छुट नेकपा एमाले पनि लिन चाहँदैन हामी प्रत्येक छानबिनको निम्ति अगाडि आउनको निम्ति तयार छौँ म नेपाली काङ्ग्रेसका मित्रहरूलाई भन्न चाहन्छु यी तमाम विषयमा छानबिन समिति बनाऊ काङ्ग्रेसकै साथीहरू बसेर छानबिन गर्नुहोस् तपाईँहरू नै बसेर छानबिनको रिपोर्ट ल्याउनुहोस् यो संसदमा ती सबै छानबिनको रिपोर्टको सामना गर्न एमाले तयार छ म यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु त्यसैले म सभामुख महोदय महाभियोगको चर्चा आयो सभामुखलाई महाभियोगको चर्चा पनि हामीले सुन्यौँ लाउन पाइन्छ संविधानले दिएको छ तर विगतमा महाभियोगको दुरुपयोग कसरी भयो सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश सुशीला कार्कीमाथिको महाभियोग के हो सर्वोच्च अदालतका बालवाला प्रधान न्यायाधीश चोलेन्द्र शमसरजीको महाभियोग किन आयो र आज फेरि महाभियोगको धम्की दिँदैछ होला तपाईँसँग सङ्ख्या होला महाभियोग लगाउने तर यो पनि सोच्नुहोस् अरूसँग पनि सङ्ख्या छ तर त्यो सङ्ख्याको दुरुपयोग एमाले गर्दैन यति कुरा ढुक्क हुनुहोस् त्यसैले यस्ता खालका धम्की दिने कामले नेकपा का एमाले डराउँदैन म युखका सम्मानित सदनमा सभामुख महोदय मार्फत सम्बन्धित सबैको ध्यान आकर्षण गर्न चाहन्छु अनि काठमाडौँ महानगरपालिका र सडक विभागको बिचमा केही मध्येधार उत्पन्न भए त्यसको दोष पनि एमाले बोक्नुपर्ने एमालेका अध्यक्षले बोक्नुपर्ने म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु उहाँ जननिर्वाचित हुनुभएको छ उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला सम्मानित सम्पूर्ण मान्यजीवलाई थाहा छ चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तपाईँलाई उपहार दिनुभएको थियो किन दिनुभयो तपाईँलाई उपहार किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन ड्रम त बालिन्जीले बजाए आउनुभएको थियो उहाँको सङ्गीतको त तबेला दिनुभयो हाम्रो अध्यक्षले सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस् तबेलाको अर्थ हो करुणा प्रेम सद्भाव संयमता हो तबेला भनेको तर काठमाडौँ महानगरपालिकाका का प्रमुखले संयमता गुमाउँदै जानुभएको छ काठमाडौँ महानगर यो राजधानी हो यहाँको जनप्रतिनिधिले यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ हाम्रो ऋषि मुनिहरूले बनाएको सभ्यता छ बुद्धले बनाएको सभ्यता छ आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ सम्मानित सभामुख महोदय म भन्न चाहन्छु दुई हजार चौन्न सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने सफा सहर बनाउने वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर विष्णुमती करिडोर त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ खुसीबु जग्गा प्लानिङ गऱ्यौँ टाउन प्लानिङ मनोहराको टाउन प्लानिङ गऱ्यौँ चमतीको टाउन प्लानिङ गऱ्यौँ नयाँ सहर बसाउने भन्यौँ हामीले त्यो अभियान थालेका हौँ काठमाडौँका बाटा चौडा बनायौँ केसो स्थापित नै हुनुहुन्थ्यो यो माइतीगढ मण्डला तिन कुनै लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ र पछिल्लो पटक विद्या सुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुननिर्माणमा काठमाडौँमा उल्लेख्य खे भूमिका खेल्यौँ रानी पोखरी बनायौँ कमल पोखरी बनायौँ काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ दरबार हाई स्कुल को पुनर्निर्माण लगायतका काम गऱ्यौँ यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सहमुख महोदय यो पनि म यहाँलाई भन्न चाहन्छु भूकम्पपछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ काठमाडौँलाई ल्यान्डफिल्ड साइड चाहियो त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल्ड साइड हामीले खोज्यौँ त्यसले त्यो ल्यान्डफिल्ड साइड त्यसले चाहिँ क्षमता अपुग भयो वनचर्य डाँडामा अर्को ल्यान्डफिल्ड साइड हामीले खोज्यौँ त्यसको निम्ति केपिओली नेतृत्वको सरकारले पन्ध्र अरब लगानीमा वनचर्य डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको सडक बनाएको यो कुरा हामी नबिर्स्यौँ काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ यहाँका बहालहरू यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले पुरातात्विक ढङ्गले बनाउने काममा विद्या सुन्दर साक्यजीले भूमिका खेल्नुभयो पन्ध्र अरब रुपियाँ बचत गरेर उहाँ विदा हुनुभयो म भन्न चाहन्छु बालेनजीलाई पैसा कति चाहियो सरकारले दिन तयार छ हामी दिन्छौँ सरकारले दिन्छ हामी अर्थमन्त्रीजीलाई भनौँला हामी सम्बन्धित मन्त्रालयलाई भनौँला प्रधानमन्त्रीजीलाई भनौँला काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन् हामी आउनु हामी सँगसँगै काम गरौँ तर उत्तेजना फैलाएर गा। उत्सृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन् लाखौँ युवाहरूले आफ्नो भविष्य आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन् तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ मुलुकलाई धोका दिँदै हुनुहुन्छ यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो हामीलाई दुःख लागेको छ तिनै नेताहरू जेल बसेर चाहे केपी ओली होस् चाहे श्रेवाज देव होस् चाहे प्रचण्डजी होस् माधव नेपालजी होस् अशोक राईजी होस् उपेन्द्र यादवजी होस् महन्तजी होस् जो अग्र भागमा आज यो संसदमा हुनुहुन्छ उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ आफ्नो इतिहासप्रति संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुनसक्छ आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ म भन्न चाहन्छु यदि यस ढङ्गले तपाईँले भण्डाफर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चितोड्दै हुनुहुन्छ यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो बालिन्जीलाई म भन्न चाहन्छु तपाईँको आमा पवित्र हुनुहुन्छ तपाईँको आमाप्रति शङ्का नगर्नुहोस् त तपाईँका गतिविधिले आफ्नै आमाप्रति आफ्नै आमाको अस्तित्वमाथि अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु त्यस्तै हरेक व्यक्तिका सीमा छन् अधिकार छन् कानुनले अधिकार दिएको छ कानुनले सीमा तोकेको छ त्यो सीमा र त्यो अधिकारभित्र हामी बस्नु पर्दछ नेताहरूलाई गाली गलोज गर्नु आफ्ना अभिभावक जस्ता नेताहरूलाई यो देशको लोकतन्त्र गणतन्त्र यो व्यवस्था ल्याउनको निम्ति मेटेको नेकपा एमाले र त्यसको नेतृत्वमाथि गाली गलज गर्नु आफै आकाशतिर फर्केर थुकेपछि त्यो कहाँ झर्छ भन्ने कुरा बालनजीलाई राम्रोसितले थाहा हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु होला आज मैले यो बोले गर्दा बालनजीका साइबर ग्याङले हामीलाई लखेट्न खोज्ला तर त्यसबाट हामीले डराउनु पर्ने छैन साइबर ग्याङले रानीतिलाई थाम्न सक्दैन सभामुखमा हुँदैन त्यसले क्षयिक हुन्छ त्यो एउटा उत्तेजनामा हुन्छ त्यो मनोरञ्जनको कुरा होला तर राजनीतिलाई दिगो बनाउन साइबर ग्याङबाट टिक्न सकिँदैन त्यो कुरा दुनियाँका धेरै राजनीतिक उदाहरणहरूबाट हामीले देखेका छौँ म यति कुरा भन्न चाहन्छु सहमुख महोदय त्यस कारणले काठमाडौँ जस्तो एउटा सभ्यताको केन्द्रमा हामी त्यस्तै जनप्रतिनिधि चाहन्छौँ हामी उहाँलाई सहयोग गर्न चाहन्छौँ मैले अघि पनि भने चुनाव उहाँले जित्ने बित्तिकै हाम्रो अध्यक्षले उहाँलाई बधाई दिनुभएको उहाँलाई उपहार दिनुभएको सँगै मिलेर जाउँ भन्नुभएको हामी भन्न चाहन्छौँ हाम्रो पार्टीबाट विजयी हुनुभएका उपप्रमुख र ओडाध्यक्ष साथीहरूलाई हामीले निर्देशन गरेका हौँ प्रमुखसँग मिलेर काम गर्नुहोस् सँगै जानुहोस् उहाँलाई सहयोग गर्नुहोस् भनेका हौँ तर आज उहाँ कहाँको धुइस कुनै बिरालोले कोहीसँग धुइस उठ्यो भने खाँबो चित्रहरू छ भने जस्तै उहाँले कहाँको धुइस ल्याएर एमाले एमालेको अध्यक्षमाथि पोख्दै हुनुहुन्छ हामीलाई एकदमै धेरै चिन्ता छ सभामुख महोदय त्यस कारणले जाँदा जाँदै म भन्न चाहन्छु यी तमाम प्रश्नहरू जो यहाँ उठिरहेका छन् नेकपा एमाले हरेक कुराको छानबिनको निम्ति तयार छ कुनै बेला वाइट बडीमा खुब चर्को चर्को चर्क उठाइयो आज वाइट बडी किन उठ्दैन किनभने वाइट बडीको छानबिनमा के देखिएको छ देखिएको छ भने त्यहाँ एमालेको कोही पनि संलग्न छैन को को संलग्न छ वाइट बडीमा प्रष्ट देखिएको छ त्यसपछि वाइट बडी च्याप्टर क्लोज भयो अर्को च्याप्टर क्लोज भयो भुटानी शरणार्थीमा सेटिङ गरेर आफ्ना पदाधिकारीलाई छुटाउन एमाले गएको छैन हामीले त भने छौँ हाम्रो पदाधिकारीलाई तपाईँले कानुनमा अनुसन्धानको निम्ति सहयोग गर्नुहोस् एमाले त्यो भनेको छ हामी कोही पनि हाम्रो पदाधिकारीलाई त्यस ढङ्गले छुट दिने पक्षमा छैनौँ त्यस कारण एमाले माथि कसी लगाउनु पर्दैन एमालेमाथि प्रश्न उठाउनु पर्दैन यो तमाम लोकतान्त्रिक आन्दोलनमा एमालेको अग्रगामी अग्रामी भूमिका छ हामीलाई थाहा छ महाभारतको युद्धमा अभिमन्युलाई घेराभित्र राखेर मार्न खोजियो गएका तिन वर्ष एमालेलाई घेराबन्दी गर्न खोजियो तर हामीलाई थाहा छ मैले सके सहमुख महोदय हामीलाई थाहा छ आजको आधुनिक एमाले र एमालेको अध्यक्ष केपी ओली आजको अभिमन्यु हिजोको होइन घेरा तोड्न पनि आउँछ घेरा भित्र पस्न पनि आउँछ त्यो कुरा पनि सब सम्बन्धित सबैले ध्यान दिनको निम्ति म अनुरोध गर्न चाहन्छु फेरि पनि म अन्तिममा चा आज जुन परिस्थिति सृजना भएको छ मुलुक जुन सङ्कटमा छ आर्थिक सङ्कटमा छ सामाजिक द्वन्द्वहरू छन् अन्तर्राष्ट्रिय हिसाबले ए नेपालको एउटा बदनामी हुँदैछ यस्तो बेलामा यो संसदका प्रमुख दलहरूको बिचमा एउटा सहकार्य गर्दै सहमति निर्माण गर्दै अगाडि जानुपर्छ भन्ने माननीय सदस्य लेखनाथ दाल समय सात मिनट सम्मानिय सभामुख महोदय सुशासन समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने केन्द्रीय सङ्कल्पसहित कमड प्रचण्डको नेतृत्वमा सरकार बनेको करिब डेढ वर्ष भयो हामी सबैलाई थाहा छ यो डेढ वर्षमा सुशासन समृद्धि र सामाजिक न्यायको आधार तयार भएका छन् भ्रष्टाचार विरोधी अभियानले एक समयमा साँच्चिकै जनतामा उत्साह र ऊर्जा पैदा गरेको थियो एउटा जनतामा नयाँ आशा जगाएको थियो साँच्चिकै देखिएका भ्रष्टाचार विरोधी अभियानले संस्थागत भ्रष्टाचारका फाइलहरू खुलेका थिए ती संस्थागत भ्रष्टाचारका फाइलहरू जो खुलेका छन् त्यो किनारा लाग्नुपर्ने हुन्छ जो खुल्न बाँकी छन् तिनलाई खोल्नुपर्ने हुन्छ त्यसले के गर्छ त भन्दा जनतामा पैदा भएको उत्साह र ऊर्जालाई अझ बढी चाहिँ कायम राख्छ चा, तीव्रता दिन्छ त्यस कारणले गर्दा पछिल्लो समय अलि सुस्थता जस्तो देखिएको भ्रष्टाचार विरोधी अभियान जो एकताका आम जनताको बहसको विषय बनेको थियो आम एउटा सदनको बहसको विषय बनेको थियो सबै राजनीतिक र चाहिँ बुद्धिजीवीहरूको बिचको बहसको विषय बनेको थियो यसलाई फेरि नयाँ ढङ्गले हामीले तीव्रतामा लैजानै पर्छ सुशासन समृद्ध र सामाजिक न्यायको केन्द्रीय कार्यभार पुरा गर्ने सङ्कल्पमा कुनै कमी आउन दिनु हुँदैन भन्ने मलाई लाग्दछ त्यसै गरी यो संसदभित्रको भूमिका हामी सबैलाई थाहा छ डेढ वर्षदेखि निरन्तर संसदभित्र कुनै एउटा विवादित विषय आउने बित्तिकै संसद अवरोध हुन्छ महिनौ अवरोध हुन्छ विवादित विषयहरूको किनारा लगाउनको निम्ति हाम्रा संवैधानिक निकायहरू छन् राज्यका अख्तियार प्राप्त संस्थाहरू छन् यहाँ विषयवस्तु उठान हुनु ठिक छ तर विषयवस्तु उठानहरू गर्दा कमसेकम असंसदीय तरिका अलोकतान्त्रिक तरिका र और अराजनीतिक तरिकाबाट चाहिँ पेस हुने जो प्रवृत्ति बनेको छ यसलाई हामीले नियन्त्रण गर्नै पर्छ समाजमा देखिएको व्याप्त सामाजिक अराजकता र शासकीय अराजकतालाई यही संसदको अनुशासनले नियन्त्रण गर्नुपर्ने हुन्छ त्यस गर्दा त्यस कारणले गर्दा हामीले विगतका डेढ वर्षदेखि सदन सञ्चालनको अभ्यासको वस्तुनिष्ठ वस्तुनिष्ठा समीक्षाहरूले गर्नैपर्छ हाम्रा कमजोरीहरू कहाँ कहाँ रहे सबै राजनीतिक दलको तर्फबाट र माननीय सांसदहरूको तर्फबाट हाम्रा कमजोरीहरू जहाँ जहाँ रहे ती कमजोरीहरू सच्याउने कमजोरी पुनरावृत्ति नगर्ने प्रतियोगितासहित हामीले आगामी यात्रा तय गर्नुपर्छ र यही संसदमा हामीले साँच्चिकै यो संसद विधायकी थलो बहसको थलो नीतिर्माणको थलो यहीँबाट हामीले जनताको अपेक्षा र राष्ट्रिय आवस्था प्रतिनित्व गर्नुपर्छ यहीँबाट हामीले संविधानको रक्षा गर्नुपर्छ संविधानको सफल कारण गर्नुपर्छ समस्या संविधानमा छैन सभा महोदय समस्या संविधानको सफल कारणमा छ समस्या ऐन कानुन निर्माणमा छ